हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो YouTube च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आजको भिडियोमा तपाईहरुको लागि कर्णाली प्रदेश अनि यता संघको सब इन्जिनियरको एसिस्टेन्टको र सिभिल इन्जिनियरको सबैको लागि इम्पोर्टेन्ट हुने एउटा टपिकको बारेमा भिडियो लिएर उपस्थित भएको छु। जुन टपिकमा क्वेशन के सोध्न सक्छ भन्दाखेरि बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजीमा यो सोइल मेकानिक्स र फाउन्डेसन इन्जिनियरिङ वालाको पनि यो टपिक लिन सक्नुहुन्छ र यता बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजीको पनि यो क्वेशन इम्पोर्टेन्ट लिन सक्नुहुन्छ, किनकि यो फाउन्डेसनको क्वेशन रहेको छ र यो फाउन्डेसनको क्वेशन धेरै नै इम्पोर्टेन्ट छ, किनकि धेरै पटक यो सोधिसकेको क्वेशनहरु हो। अब यसमा क्वेशन कसरी सोध्न सक्छ भन्दाखेरि व्हाट इज फाउन्डेसन, राइट टाइप्स अफ फाउन्डेसन इन डिटेल। अर्को तरिकाले के सोध्न सक्छ भन्दाखेरि डिफाइन फाउन्डेसन एन्ड टाइप अफ फाउन्डेसन युज्ड इन द बिल्डिङ कन्स्ट्रक्सन इन डिटेल। त 5 मार्कमा सोध्दाखेरि तपाईहरुलाई व्हाट इज फाउन्डेसन, राइट द टाइप अफ फाउन्डेसन र हल्का त्यो टाइप अफ फाउन्डेसनलाई जनाउनको लागि 1-2 लाइन लेखिदिनु होला। 5 नम्बरमा सोध्यो भने हैन, तर सेन्ट्रल लेभलमा यो 10 नम्बरमा पनि सोध्ने टाइपको क्वेशन हो र धेरै राम्रो क्वेशन रहेको छ। तपाईहरु भिडियो लास्टसम्म हेर्नु होला, पुरै डिटेल्समा एक्सप्लेनेसन हुनेछ र यस्तै भिडियो सब्जेक्टिभ भिडियो अब हेर्नको लागि पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ र सब्जेक्ट वाइज तपाईहरुको यो एमसीक्यू यसमा हाम्रो प्लेलिस्टमा अपलोड छ। यसरी तपाईहरु सब्जेक्ट वाइजको पनि भिडियो पनि हेर्न सक्नुहुन्छ, कि त कम्बाइन्ड सेटको पनि 50 वटा सेटको पनि कति भिडियो छ हाम्रो च्यानलमा, त्योहरु पनि भिजिट गर्नु होला। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन प्रेस गर्नु होला। नयाँ भिडियो आउने बित्तिकै तपाईहरुलाई नोटिफिकेसन जान्छ। त आजको भिडियोमा के छ त, फाउन्डेसन केलाई भन्ने सबैलाई थाहा होला, तर लेख्न मात्रै अलिकति अप्ठ्यारो हुन्छ एक्जाममा। त फाउन्डेसन इज वन अफ द एसेन्शियल पार्ट अफ स्ट्रक्चर। कुनै पनि स्ट्रक्चर बनाउँदाखेरि फाउन्डेसन त्यसको बेस हुन्छ, त्यसको सबभन्दा इम्पोर्टेन्ट पार्ट भनेको फाउन्डेसन हुन्छ। इट इज डिफाइन्ड एज द पार्ट अफ स्ट्रक्चर दैट ट्रान्सफर द लोड फ्रम द स्ट्रक्चर कंस्ट्रक्टेड अन इट एज वेल एज इट्स वेट ओभर अ लार्ज एरिया अफ सोइल। त के हुन्छ फाउन्डेसनमा भन्दाखेरि जब कुनै स्ट्रक्चर बन्छ त्योभन्दा तल चाहिँ हामी फाउन्डेसन तयार पार्छौं। त्यो फाउन्डेसनको मेन काम के हुन्छ भन्दाखेरि माथिको जति पनि लोड हुन्छ त्यो कोलमको थ्रु, अनि बिल्डिङमा के हुन्छ भन्दाखेरि कोलमको थ्रु सबै आएर तल डिस्ट्रिब्युट हुन्छ, त्यो सोइलमा डिस्ट्रिब्युट हुन्छ। त त्यही काम हो, जुन हेभी लोडहरु छ सबै लोडलाई चाहिँ डिस्ट्रिब्युट गरेर लार्ज एरियामा चाहिँ डिस्ट्रिब्युट गर्छ सोइलमा, त त्यसलाई फाउन्डेसन भनिन्छ। र फाउन्डेसन इज अ पार्ट अफ स्ट्रक्चर अन व्हिच द बिल्डिङ स्ट्यान्ड। त फाउन्डेसन नै एउटा इम्पोर्टेन्ट, धेरै नै इम्पोर्टेन्ट पार्ट हो, जसमा चाहिँ बिल्डिङ ब्रिज जति पनि छ नि सबै स्ट्रक्चरहरु त्यसमा स्ट्यान्ड गर्छ कि फाउन्डेसन नै त्यस्तो सोलिड ग्राउन्ड अन व्हिच द फाउन्डेसन बेड, जसलाई चाहिँ फाउन्डेसन बेड भन्छ, त्यो सोलिड ग्राउन्ड हो र इट रेस्ट इन द फाउन्डेसन बेड। जुन चाहिँ फाउन्डेसन छ यो फाउन्डेसन बेडमा रेस्ट हुन्छ, यो एउटा सोलिड कम्प्याक्टेड ग्राउन्ड हो र पायरहरुको केसमा, ब्रिजहरुको केसमा त्यो त पायर हुन्छ ब्रिजको केसमा, र त्यो धेरै तलसम्म डिस्ट्रिब्युट गर्छ जति पनि लोड छ ब्रिजको। त त्यो हेभी स्ट्रक्चरहरुमा चाहिँ हुन्छ, तर बिल्डिङमा चाहिँ यो सेलो फाउन्डेसन जनरली युज हुन्छ। अन्त व्हाई फाउन्डेसन इज प्रोभाइडेड, फाउन्डेसन किन प्रोभाइड गरिन्छ? त फाउन्डेसनको जति पनि क्वेशन छ यसबाट तपाईहरु यो भिडियोबाट सोल्भ गर्न सक्नुहुन्छ र लेख्न सक्नुहुन्छ। फाउन्डेसन किन आवश्यक छ बिल्डिङमा, किन आवश्यक छ कुनै पनि स्ट्रक्चरमा? त ऑब्जेक्टिभ अफ फाउन्डेसन के हो त? व्हाई फाउन्डेसन इज प्रोभाइडेड? त टु डिस्ट्रिब्युट द वेट अफ द स्ट्रक्चर ओभर लार्ज एरिया अफ द सोइल, जुन कि हामी डेफिनेसनमा पनि डिस्कस गरिसकेका छौं। डिस्ट्रिब्युट द वेट अफ स्ट्रक्चर ओभर अ लार्ज एरिया अफ सोइल to prevent the crack to movement of structure in case of or poor soil। त पोर सोइलहरुको केसमा के हुन्छ भन्दाखेरि मुभमेन्ट अफ स्ट्रक्चर अर्थक्वेकहरु हुँदाखेरि अनि नर्मली पनि धेरै दिन भइसक्दाखेरि दब्ने धस्ने त्यस्तो टाइपको चाहिँ हुन्छ, त्यो चाहिँ त्यसको कारणले क्र्याकहरु बिल्डिङमा आउँछ। त्यो फाउन्डेसन यदि स्ट्रङ बनाउनु भयो भने त्यो प्रिभेन्ट द क्र्याक ड्यू टु द मुभमेन्ट अफ स्ट्रक्चर इन केस अफ वीक और पोर सोइल हुन्छ। र अर्को छ के टु प्रिपेयर अ लेभल एन्ड हार्ड सर्फेस फर द कंक्रिटिङ एन्ड मेजनरी वर्क। त एउटा लेभल पनि सेम लेभल बनाउनको लागि पनि बिल्डिङमा फाउन्डेसनको काम हुन्छ र त्यसले चाहिँ लोड डिस्ट्रिब्युसनको काम गर्छ। टु प्रिपेयर द लेभल एन्ड हार्ड सर्फेस फर द कंक्रिटिङ एन्ड मेजनरी वर्कको लागि पनि
फाउन्डेसन आवश्यक हुन्छ। र अर्को इन्क्रिज द स्ट्रक्चरल स्टेबिलिटीलाई इन्क्रिज गरिदिन्छ, जसबाट चाहिँ यताउति हुन दिँदैन र फाउन्डेसनलाई धेरै नै सुरक्षित पारेर राखेको हुन्छ। एभोइड द अनइक्वल सेटलमेन्ट हुने चान्सेस धेरै दिन भइसक्दाखेरि हुन्छ सोइलमा, त्यही भएर फाउन्डेसन एउटा इम्पोर्टेन्ट पार्ट हो कुनै पनि स्ट्रक्चरको लागि। त फाउन्डेसन किन प्रोभाइड गरिन्छ त यस्तोमा चाहिँ यसरी 5 पोइन्ट तपाईहरु लेख्न सक्नुहुन्छ यदि अब्जेक्टिभ अफ फाउन्डेसन सोधियो भने। र रिक्वायरमेन्ट के हो, फाउन्डेसनको इसेन्शियल रिक्वायरमेन्ट के हो त? फाउन्डेसनको इसेन्शियल रिक्वायरमेन्ट टोटल लोड एन्ड लाइभ लोड, टोटल डेड लोड एन्ड लाइभ लोड कमिङ अन द फाउन्डेसन विल नॉट काउज सेटलमेन्ट। टोटल डेड लोड एन्ड लाइभ लोड कमिङ अन फाउन्डेसन विल नॉट काउज सेटलमेन्ट which would impair the stability of building। त यो कारणले पनि फाउन्डेसन धेरै नै इम्पोर्टेन्ट छ, किनकि डेड लोड एन्ड लाइभ लोड कमिङ अन द फाउन्डेसन जुन छ विल नॉट काउज, यसको कारणले सेटलमेन्ट हुन दिँदैन, त्यसको कारणले चाहिँ फाउन्डेसन जरुरी छ। टोटल लाइभ लोड र टोटल डेड लोड धेरै हुन्छ कुनै पनि स्ट्रक्चरमा, र त्यसको कारणले चाहिँ सेटलमेन्ट हुन नदिनको लागि फाउन्डेसन इसेन्शियल रिक्वायरमेन्ट हो। र अर्को चाहिँ फाउन्डेसन बेस सुड बी रिजिड हुनु पर्यो। इसेन्शियल रिक्वायरमेन्टमा चाहिँ फाउन्डेसन बेस जुन रिजिड हुनुपर्छ, किन त? सो दैट डिफरेन्शियल सेटलमेन्ट आर मिनिमाइज। जतै कतै सोइल कमजोर हुन्छ त्यहाँ चाहिँ दब्ने चान्स हुन्छ, अर्को ठाउँमा ठिकै हुन्छ भने त्यहाँ चाहिँ दब्दैन। त्यही भएर यस्तो सिचुएसनमा डिफरेन्शियल सेटलमेन्ट टाइपको हुन्छ, जहाँ बढी लोड लाग्छ त्यहाँ दब्ने चान्सेस हुन्छ। त्यही भएर त्यो डिफरेन्शियल सेटलमेन्टबाट एभोइड बच्नको लागि रिजिड फाउन्डेसन तयार पारिन्छ एन्ड मिनिमाइज द व्हेन सुपरइम्पोज्ड लोड आर इभनली डिस्ट्रिब्युटेड। र अर्को के छ, फाउन्डेसन should be so that it can easily carried dead load and superimposed load of the structure and transfer the load to the soil। त यो चाहिँ इजिली क्यारी गर्न सक्नु पर्यो, त्यस्तो टाइपको फाउन्डेसन जरुरी हुन्छ, ताकि सुपरइम्पोज लोड र डेड लोडले कुनै पनि फरक पार्दैन। र त्यस्तो टाइपको फाउन्डेसन इसेन्शियल रिक्वायरमेन्टको अन्तर्गत आउँछ। र अर्को के छ त, फाउन्डेसन शुड बी स्ट्रङ एन्ड डिजाइन्ड बाइ द सेफ्टी फ्याक्टर सो दैट, एउटा सेफ्टी फ्याक्टर पनि एज्युम गर्नुपर्छ, ताकि जस्तो कि अहिलेको सिचुएसनमा तपाईँ ब्रिज बनाउनु भयो भने त्यो 10 वर्षपछि 20 वर्षपछि त्यसको ट्राफिक कन्डिसन, त्यहाँको चाहिँ ट्राफिक प्रेसर कति हुन्छ, त्यहाँको लाइभ लोड कति बढ्न जान्छ, कति डेड लोड बढ्न जान्छ। त लाइभ लोडको मेन कुरा हुन्छ ब्रिजमा। त आज चाहिँ 1000 भेहिकल चलिरहेछ भने के थाहा त्यहाँ 3-4 वर्षपछि 5000 भेहिकल पनि चल्न सक्छ। त त्यो एउटा सेफ्टी फ्याक्टरले एज्युम र डिजाइन गर्नुपर्छ, सो दैट इट मे नट बी ड्यामेज ड्यू टू द अनएक्सपेक्टेड इफेक्ट। त अर्को के हुन्छ त भन्दाखेरि फाउन्डेसन शुड बी टेकन सफिसिएन्टली डीप हुनु पर्यो टु गाइड द बिल्डिङ अगेन्स्ट ड्यामेज और डिस्ट्रेस काउज बाई द सोइलिङ एन्ड श्रिङ्केजको काम हुन्छ। सोइलमा चाहिँ सोइलिङ एन्ड श्रिङ्केज हुने चान्सेसहरू हुन्छ, त्यही भएर यो जति बढी हुन्छ त्यति बढी चाहिँ अलिकति तलै डिप हुनु पर्यो भनेर भन्छ। यो इसेन्शियल रिक्वायरमेन्ट अफ फाउन्डेसनमा चाहिँ यति थियो। 4-5 वटा पोइन्ट लेखिदिनु होला। तर यो पनि एउटा इम्पोर्टेन्ट क्वेसन छ, तपाईको इसेन्शियल रिक्वायरमेन्ट भयो, ऑब्जेक्टिभ भयो, फ्याक्टर इफेक्टिङ द फाउन्डेसन, सिलेक्सन अफ फाउन्डेसन, गुड फाउन्डेसन सिलेक्सनको लागि अलिकति घुमाएर पनि क्वेसन सोध्न सक्छ। यदि तपाईहरु कुनै स्ट्रक्चर बनाउन चाहनुहुन्छ भने त्यसको लागि गुड फाउन्डेसनको फ्याक्टर इफेक्टिङ अन फाउन्डेसन, केही पनि फ्याक्टरहरुको कुरा आयो भने क्वेसनमा यसरी तपाईहरु मेन फ्याक्टर जुन छ त्यो चाहिँ नोट डाउन गरेर राख्न सक्नुहुन्छ, यो फ्याक्टर लेख्न सक्नुहुन्छ। त फाउन्डेसनको कुनै पनि क्वेसन छुट्दैन, तपाईहरु यो भिडियो लास्टसम्म हेर्नु होला। त यो के छ फ्याक्टर इफेक्टिङ अफ गुड फाउन्डेसनको त एडिक्वेट डेप्थ हुनु पर्यो। अघि नै भनिसकेका थिए, यसको चाहिँ जति सक्दो बढी डेप्थ हुन सक्छ इकोनोमिकल कोस्टमा चाहिँ त्यो एडिक्वेट डेप्थ हुनुपर्छ टु प्रिभेन्ट द फोर्स्ड ड्यामेज फर सच दैट ब्रिज पायरहरुमा स्कोरिङहरु पनि हुन्छ, त्यो प्रिभेन्ट गर्नको लागि जति बढी हुन्छ त्यति बढी डेप्थमा चाहिँ एडिक्वेट डेप्थ हुनु पर्यो। फ्याक्टर इफेक्टिङ सिलेक्सन अफ गुड फाउन्डेसनको यही हो कि एडिक्वेट डेप्थ हुनुपर्छ टु प्रिभेन्ट द forced damage for such as breach fire, to prevent the undermining by score ले चाहिँ यताउति नहोस्, त्यही भएर एडिक्वेट डेप्थ हुनुपर्छ। अर्को के छ बेयरिङ क्यापेसिटी अफ फेलियर, बेयरिङ क्यापेसिटी फेलियर चाहिँ मस्ट बी सेफ अगेन्स्ट इट हुनु पर्यो। बेयरिङ क्यापेसिटी फेलियर चाहिँ हुनु भएन फाउन्डेसनमा, त यो चाहिँ एउटा फ्याक्टर इफेक्टिङ अफ गुड फाउन्डेसन हो।
र सेटलमेन्ट हुन नदिनको लागि पनि यो सेटलमेन्ट पनि एउटा फ्याक्टर हो जुन चाहिँ फ्याक्टर इफेक्टिङ अ गुड फाउन्डेसनको एउटा यो पनि हो। बियरिङ क्यापेसिटी अफ फेलियर र अर्को चाहिँ एडिक्वेट डेप्थ र अर्को सेटलमेन्ट र अर्को क्वालिटी पनि राम्रो हुनु पर्यो। लाइक डिटोरिएसन फ्रम सल्फेट एट्याकहरूबाट चाहिँ डिटोरिएसन नभइदियोस् त्यसको लागि चाहिँ क्वालिटी पनि राम्रो हुनु पर्यो फाउन्डेसनको। र स्ट्रेन्थको कुरा गर्नुभयो भने डज नट फ्र्याक्चर और ब्रेक अपार्ट अन्डर द एप्लाइड सुपरस्ट्रक्चर लोड। सुपरस्ट्रक्चर लोडको कारणले चाहिँ यो पार्टहरू ब्रेक नहोस्, फ्र्याक्चर नआओस्, त्यही भएर स्ट्रेन्थ हुनु पर्यो फाउन्डेसनमा। त स्ट्रेन्थ पनि एउटा मेजर फ्याक्टर इफेक्टिङ द फाउन्डेसन हो। अर्को सिस्मिक फोर्स जस्तो कि अर्थक्वेकहरू आउँदाखेरि त्यो स्ट्रक्चरलाई सपोर्ट गरेर अर्थक्वेकले हराउन नसकोस्, हल्लेपछि पनि कुनै पनि सेटलमेन्ट र ल्याटरल मुभमेन्ट नहोस्। त त्यस्तो कारणले चाहिँ सिस्मिक फोर्स पनि एउटा मेजर इम्पोर्टेन्ट फ्याक्टर हो। नेपालको कन्टेक्स्टमा हेर्नुभयो भने सिस्मिक फोर्स पनि धेरै नै इम्पोर्टेन्ट फ्याक्टर इफेक्टिङ द फाउन्डेसन हो, किनकि सिस्मिक प्रोन जोनमा चाहिँ नेपाल पनि पर्छ। त सिस्मिक फोर्स, अर्को स्ट्रेन्थको कुरा भयो, क्वालिटीको कुरा भयो, सेटलमेन्टको कुरा भयो, बियरिङ क्यापेसिटी अफ फेलियरको कुरा भयो र अर्को एडिक्वेट डेप्थको कुरा भयो। त यति फ्याक्टर अफ इफेक्टिङ द फाउन्डेसन हो। र अर्को के छ भन्दाखेरि क्लासिफिकेसन अफ फाउन्डेसनमा के छ, क्लासिफिकेसन अफ फाउन्डेसनमा एउटा स्लो फाउन्डेसन र अर्को डिप फाउन्डेसन रहेको छ। फाउन्डेसनमा एउटा स्लो फाउन्डेसन र अर्को डिप फाउन्डेसन। त स्लो फाउन्डेसनमा कुन कुन पर्छ त स्पेयर्ड फुटिङ अथवा स्पेयर फाउन्डेसन। त अर्को के छ स्ट्रिप फुटिङ, अर्को छ कम्बाइन्ड फुटिङ र अर्को स्ट्र्याप फाउन्डेसन, अर्को कन्टिन्युअस फाउन्डेसन र अर्को ग्रिलेज र राफ्ट। जति पनि तपाईहरु सुन्नुभएछ यो सबै बिल्डिङहरुमा युज गरिने वालहरुमा, बाउन्ड्री वालहरुमा जति पनि छ यो सबै स्पेयर्ड फुटिङ, स्ट्रिप फुटिङ, कम्बाइन्ड फुटिङ, स्ट्र्याप फाउन्डेसन, कन्टिन्युअस फाउन्डेसन, ग्रिलेज फाउन्डेसन र सोइलको डिफ्रेन्ट टाइपको लागि डिफ्रेन्ट फाउन्डेसन एज्युम गर्न सकिन्छ। राफ्ट फाउन्डेसन त योहरु सबै सेलो फाउन्डेसनको अन्तर्गत पर्छ भने त्यस्तै डिप फाउन्डेसनमा के छ भन्दाखेरि जस्तो कि अब ब्रिजहरु बन्दाखेरि हाइली रेसिस्टेन्ट टावरहरु बन्दाखेरि त्यस्तोहरुमा पाइल फाउन्डेसनहरु, पायर फाउन्डेसन, वेल फाउन्डेसन यस्तो चाहिँ युज हुन्छ। यो डिप फाउन्डेसन अन्तर्गत यो तीनवटा भयो, पाइल, पायर र वेल फाउन्डेसन। र सेलो फाउन्डेसनको अन्तर्गत स्पेयर्ड, स्टिप अनि कम्बाइन्ड फुटिङ, स्ट्र्याप फुटिङ, कन्टिन्युअस, ग्रिलेज र राफ्ट फाउन्डेसन यो चाहिँ सेलो फाउन्डेसन अन्तर्गत पर्छ। त अर्को अब स्टार्ट गरौँ। अब सेलो फाउन्डेसनमा जस्तो कि अब डिटेलमा लेख्नु पर्दाखेरि यदि 10 नम्बरको क्वेशन छ भने तपाईहरु फिगर पनि सबै बनाएर मजाले डिस्क्राइब गर्नु कि त फाउन्डेसन र टाइप अफ फाउन्डेसन मात्रै छ भने पनि फाउन्डेसनको डिफाइन गरेर 2 लाइनमा डिफाइन गरेर त्यसपछि टाइप त्यसको लेख्न स्टार्ट गर्नु। यसरी जुन टाइप अफ फाउन्डेसन छ त्यो लिस्टिङ गरेर या त कुनैको डिस्क्राइब गर्न खोजेछ भने त सबैको पर्दैन, जुनको भनेछ त्यसकै गर्नु। र अर्को चाहिँ स्पेयर्ड फाउन्डेसन सोधियो भने यसरी फिगर बनाउँदाखेरि अलिकति एट्र्याक्टिभ देखिन्छ। तपाईहरु फिगर पेनले नै बनाउनु होला। यसमा स्पेयर्ड फाउन्डेसन भनेको तपाईको लेन्थ लाइज बिट्विन 1 and 2 जस्तो कि सेलो फाउन्डेसनमा छ नि, सेलो फाउन्डेसनमा तपाईहरु के बुझ्न चाहनुहुन्छ भन्दाखेरि हुज डेप्थ इज इक्वल और लेस देन द विड्थ अफ द फाउन्डेसन। यहाँ म लेख दिएको छु अनि हुज डेप्थ इज इक्वल और लेस देन द विड्थ अफ द फाउन्डेसन, डी इज लेस देन और इक्वल टु बी। त त्यस्तै चाहिँ डिप फाउन्डेसनमा के हुन्छ भन्दाखेरि डेप्थ चाहिँ ग्रेटर हुन्छ। पाइलहरुमा हेर्नुहुन्छ तपाईहरु पुलहरुमा कति तलसम्म फाउन्डेसन जान्छ, त्यही त डेप्थ हो कि। त जुन चाहिँ डेप्थ छ डेप्थ ग्रेटर देन बी भयो भने त्यो चाहिँ डेप्थ अफ फाउन्डेसन हो। तर लेस देन और इक्वल टु बी भयो भने सेलो फाउन्डेसन भयो। त यस्तो टाइपको क्वेशन अब्जेक्टिभमा पनि सोधिरहेको हुन्छ, धेरै पटक सोधेको छ। युज्ड फर द डेप्थ अप टु 3 मिटर टु 4 मिटरको लागि सेलो फाउन्डेसन, युज्ड फर द डेप्थ अप टु 3 to 4 मिटरको लागि सेलो फाउन्डेसन युज गरिन्छ। यस्तै टाइपमा फर्स्ट नम्बर पोइन्टमा के छ, टाइप 1 मा के छ स्पेयर्ड फुटिङ, स्पेयर्ड फाउन्डेसन। स्पेयर्ड फाउन्डेसन केलाई भन्ने त लेन्थ लाइज बिट्विन, लेन्थ और विड्थ, लेन्थ बाइ विड्थ जुन छ यसको रेशियो चाहिँ लाइज बिट्विन 1 and 2 को रेशियोमा हुनु पर्यो, अथवा लेन्थ इज इक्वल टु 1 or 2 टाइम्स द विड्थ। यस्तो चाहिँ
चाहिँ स्पेड फाउन्डेसनमा हुनुपर्छ। र अर्को के छ भन्दाखेरि स्पेड फाउन्डेसन द लोड अफ द स्ट्रक्चर इज रिलेटिभली लो हुनुपर्छ स्पेड फाउन्डेसनको लागि। र कोलम आर नोट क्लोजली प्लेस्ड छ भने त्यस्तो टाइपमा चाहिँ कोलम आर नोट क्लोजली प्लेस्ड छ भने त्यस्तो टाइपमा चाहिँ स्पेड फाउन्डेसन छुट्टै बनाउनु पर्छ। स्पेड जेनरली हामी गाउँघरको बिल्डिङदेखि लिएर चारैतिर युज हुन्छ स्पेड फाउन्डेसन, किनकि यसमा द बियरिङ क्यापेसिटी अफ द सोइल इज हाई एट द स्लो डेप्थमै हाई बियरिङ क्यापेसिटी हुन्छ, यसको क्षमता हुन्छ। त्यसरी तपाईहरु फिगर पनि जस्तो कि यो माथि बनाउनु भयो भने त्यसको सेक्सन तल यसरी बनाइदिनु होला। यो चाहिँ कोलमको जेनरली यो पनि युज हुन्छ, तर बडी गाउँघरको बिल्डिङमा हात्ती पैला भनेर हुन्छ नि, त्यही स्लोप्ड फुटिङको अन्तर्गत आउँछ। यो चाहिँ हात्ती पैला भनेको स्लोप्ड फुटिङमा, त यो फाउन्डेसन भयो सेलोमै स्पेडमा पर्छ। र अर्को चाहिँ यो भयो स्टेप्ड फुटिङ भयो, त स्टेप्ड फुटिङमा पनि यसरी चाहिँ लोड पर्छ। यसरी चाहिँ तपाईहरु डायग्राम बनाउन सक्नुहुन्छ। र सिम्पल स्पेड फुटिङ भनेको यो आउँछ र हात्ती पैला भनेको यो स्लोप्ड फुटिङमा पर्छ। यो स्पेड फाउन्डेसनको भयो डिटेलमा। र अर्को चाहिँ हेर्दाखेरि स्ट्रिप फुटिङ केलाई भन्छ त? स्ट्रिप फुटिङ भनेको वाल फुटिङ हो। वाल फुटिङ पनि यसलाई भनिन्छ, स्ट्रिप फुटिङलाई वाल फुटिङ पनि भनिन्छ। र यसको चाहिँ लेन्थ ग्रेटर देन बी हुन्छ, मतलब लेन्थ जुन छ यसको बडी हुन्छ एज कम्पेयर टु ब्रेड्थ, त भेरी ग्रेटर देन इट्स विड्थ। त विड्थ भन्दा बडी धेरै बडी हुन्छ, त्यो चाहिँ यसको चाहिँ वालको चाहिँ हाइटहरु हुन्छ नि, त्यो चाहिँ बडी हुन्छ कि यसको चाहिँ बडी हुन्छ, तर विड्थ भन्दा बडी हुन्छ यसको हाइट। जस्तो कि यो तपाईको वाल भयो भने अब तल छ डायग्राममा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यो वाल भयो, यो भन्दा यो वालको लेन्थ धेरै बडी हुन्छ ब्रेड्थको मुकाबलामा लेन्थ धेरै बडी हुन्छ। त्यस्तो टाइपलाई चाहिँ स्ट्रिप फुटिङ भन्न सकिन्छ। स्ट्रिप जस्तो कि स्ट्रिप भन्ने बित्तिकै तपाईहरु बुझ्न सक्नुहुन्छ। द विड्थ अफ द वाल फाउन्डेसन इज युजुअली 2 to 3 times द विड्थ अफ द वाल। width of the wall is 2 to 3 times the breadth of the wall, and the width of the wall and the depth of the footing is generally limited to 0.9 मीटर। त यसमा के भन्न चाहेछ भन्दाखेरि जुन चाहिँ width of the wall foundation is usually 2 to 3 times the breadth of the width of the wall in the direction of the जुन चाहिँ अब यसमा के छ क्लियर गर्नुपर्ने के छ भन्दाखेरि जस्तो कि तपाईहरु width हेर्न सक्नुहुन्छ। width of the wall जुन छ 20 छ, तर यो चाहिँ 50 छ भन्दाखेरि कति टाइम्स भयो? 2 देखि 3 टाइम्स भयो कि भएन? 2 देखि 3 टाइम्स। width of the wall जुन छ नि र width of the footing जुन छ, width of the wall र width of the footing को कुरा गरेछ कि width of the wall र width of the footing को रेशियो चाहिँ 2 to 3 टाइम्स हुनु पर्यो, त्यो भनेछ। र अर्को चाहिँ के भनेछ भन्दाखेरि डेप्थ अफ द फुटिङ जुन छ नि जनरली लिमिटेड टु 0.9 मिटर भन्दा चाहिँ कम हुनु भएन, लिमिटेड टु 0.9 मिटर। यो चाहिँ डेप्थ अफ द फाउन्डेसन भयो। र विड्थ अफ द फाउन्डेसन 2 to 3 टाइम्स द विड्थ अफ द वाल इज इक्वल टु 2 to 3 टाइम्स द विड्थ अफ द फाउन्डेसन। फाउन्डेसन तल हुन्छ, वाल माथि बनाउँछ, त्यसको वालको विड्थ र फाउन्डेसनको विड्थमा चाहिँ 2 to 3 टाइम्स द विड्थ अफ द वाल हुनुपर्छ, वालको भन्दा 2 to 3 टाइम्स बडी। त यो भयो तपाईको स्ट्रिप फुटिङ। र यो इकोनोमिकल हुन्छ। कति बेला इकोनोमिकल हुन्छ त? लोड wall is footing is economical when load to be transmitted are स्मल मैग्निट्यूड को लोड यदि छ भने त्यस्तो लोडलाई ट्रान्समिटेड गर्नको लागि, किनकि यसको डेप्थ कम हुन्छ, त्यही भएर लोड टु बी ट्रान्समिटेड आर अफ स्मल मैग्निट्यूड को लोडहरु ट्रान्सफर हुन सक्छ। र इट इज प्लेस्ड अन द डेन्स एन्ड ग्रेभल मा चाहिँ प्लेस गरे हुन्छ। र अर्को कम्बाइन्ड फुटिङ को के छ कुरा त? कम्बाइन्ड फुटिङ मा may be provided for two column when they are very close to the boundary of the property is called combined footing। may be provided for two column when they are very close to boundary of the property is called combined footing। त कम्बाइन्ड फुटिङ जुन डिजाइन भयो हुन्छ त्यो ट्रान्सफर द हेभी लोड
ट्रान्सफर्ड लोड फ्रम बोथ कोलम सेफली टु द सोइल। जस्तो कि कुनै पनि कोलम दुईवटा कोलम क्लोज टु इच अदर छ भने त्यस्तो केसमा कम्बाइन्ड फुटिङ हामी युज गर्छौँ, जहाँ पनि जुन पनि स्ट्रक्चरमा र इट इज प्रोभाइडेड टु कोलमलाई जोइन गरे हुन्छ क्लोज टु इच अदर छ भने, बाउन्ड्री अफ द प्रोपर्टी लाइनको अंदर छ भने त्यो चाहिँ कम्बाइन्ड फुटिङ हो। र अर्को चाहिँ द फुटिङ इज डिजाइन्ड फर द ट्रान्समिटिङ बोथ कोलमको लागि सेफ टु द सोइल। र अर्को चाहिँ स्ल्याब टाइप फाउन्डेसन हुन्छ, कम्बाइन्ड फुटिङ हुन्छ, स्ल्याब टाइप, स्ल्याब एन्ड बीम टाइप, रेक्ट्याङ्गुलर राफ्ट टाइप एन्ड द स्ट्र्याप बीम टाइप, अनि त्यसपछि स्क्वायर अनि टी सेप ट्रापेजोइडल टाइप, यस्तो टाइपको चाहिँ फाउन्डेसन युज हुन्छ। र कम्बाइन्ड फुटिङ आर इकोनोमिक वेन, कति बेला इकोनोमिक हुन्छ कम्बाइन्ड फुटिङ त columns are placed close to each other, columns are placed close to each other when the column is close to the property line and the isolated footing would cross the property line। यदि कोलम भेरी क्लोज टु इच अदर म डिस्कस गरिसकेका थिएँ यसको बारेमा। अर्को चाहिँ डाइमेन्सन अफ वन साइड अफ द फुटिङ आर रेस्ट्रिक्टेड टु सम लोवर भ्यालु, त यसरी कम्बाइन्ड फुटिङको डायग्राम बनाउन सक्नुहुन्छ र यसको सेक्सन तल बनाएर चाहिँ देखाइदिनु होला। यो चाहिँ कम्बाइन्डको हो, त यो चाहिँ कम्बाइन्डको हो रेक्ट्याङ्गुलर टाइप र यो ट्रापेजोइडल टाइप। त ट्रापेजोइडल टाइपको पनि यसरी देखाइदिनु, यो कम्बाइन्ड टाइप फुटिङ भयो र दुईवटा कोलम एट्याच गरेर सेफली डिस्ट्रिब्युट द सोइल, ताकि एउटाको सोइल यदि एकातिरको कमजोर भए पनि कम्बाइन्ड फुटिङमा रिकभर हुन्छ। र अर्को के छ राफ्ट फाउन्डेसन भन्नाले सबैलाई थाहा होला, यदि आजकल जति पनि काठमाडौँमा बिल्डिङहरू ठुल्ठुलो बिल्डिङहरू बनिरहेछ त्यो सबैमा राफ्ट फाउन्डेसन हुन्छ। र राफ्ट फाउन्डेसनमा के हुन्छ भन्दाखेरि सबै राफ्ट फाउन्डेसनमा कङ्क्रिटिङ तल हुन्छ र पुरै जसरी छतमा चाहिँ सरियाहरू, रडहरू, डन्डीहरू जति पनि बिछाउनु हुन्छ नि सबै तल चाहिँ जस्तो छतमा हुन्छ त्योभन्दा पनि स्ट्रङ राफ्टमा हुन्छ। तपाईहरु यदि फिगर हेर्नुभयो भने यस्तो हुन्छ यसको राफ्ट फाउन्डेसनको। अनि चारैतिर कोलम जति ठाउँबाट कोलम स्टार्ट हुन्छ सबै त्यो टाइअप गरे हुन्छ राफ्ट फाउन्डेसन भित्र र माथि कोलम चाहिँ खडा हुन्छ। त यो चाहिँ राफ्ट फाउन्डेसन पुरै तल एउटा बेस बनाउनु पर्छ राफ्ट फाउन्डेसनमा। र फाउन्डेसन राफ्ट फाउन्डेसन केलाई भन्ने त युज्ड वेयर अदर सेलो और पाइल फाउन्डेसन आर जनरली नट सुटेबल, जहाँ चाहिँ अर्को चाहिँ यो चाहिँ सबभन्दा मास्टर फाउन्डेसन हो बुझ्नु न। यसमा कोस्टली हुन्छ तर धेरै रेसिस्टेबल हुन्छ किनकि यो धेरै लोडलाई धान्न सक्छ। त इट इज अल्सो रिकमेन्डेड इन सिचुएसन वेयर द बियरिङ क्यापेसिटी अफ द सोइल इज इनएडिक्वेट। बियरिङ अफ द सोइल जहाँ कम छ त्यहाँ पनि यो बियर गर्न सक्छ, त्यस्तो टाइपको फाउन्डेसन हो। द लोड अफ द स्ट्रक्चर इज टु बी डिस्ट्रिब्युटेड ओभर लार्ज एरियामा लोड पनि डिस्ट्रिब्युट गर्ने काम गर्छ। र अर्को चाहिँ कन्सिस्ट अफ अ रेनफोर्स कङ्क्रिट स्ल्याब और टी बीम स्ल्याब प्लेस्ड ओभर द इन्टायर एरिया अफ द स्ट्रक्चर। त यो चाहिँ भयो तपाईको राफ्ट फाउन्डेसनको। इन दिस टाइप अफ होल बेसमेन्ट फ्लोर स्ल्याब एक्ट एज द फाउन्डेसनको काम गर्छ। र अर्को चाहिँ फाउन्डेसन यो इकोनोमिक कति बेला हुन्छ जब चाहिँ हाई लोड ट्रान्सफर गर्नुपर्ने हुन्छ। त राफ्ट फाउन्डेसन इज इकोनोमिक, द सोइल इज विक एन्ड द लोड हेज टु बी स्प्रेड ओभर अ लार्ज एरिया छ भने यस्तो टाइपमा अरू फाउन्डेसन भन्दा यो इकोनोमिकल हुन्छ र यो सेफ पनि हुन्छ। द स्ट्रक्चर इन्क्लुड बेसमेन्ट इन्क्लुड हुन्छ। र अर्को चाहिँ कोलम आर सो क्लोजली प्लेस्ड दैट एरिया कभर्ड बाई द कोलम इज मोर देन 50% अफ द टोटल एरिया। र अर्को चाहिँ डिफरेन्शियल सेटलमेन्ट हुने चान्सेस हुँदैन, प्रिभेन्टेड हुन्छ। डिफरेन्शियल सेटलमेन्ट इज टु बी प्रिभेन्टेड। यो चाहिँ राफ्ट एन्ड म्याट फाउन्डेसनको कुरा थियो भन्दाखेरि अब डिप फाउन्डेसन केलाई भन्ने? डिप फाउन्डेसन भन्दाखेरि डेप्थ इज ग्रेटर देन विड्थ, डेप्थ इज ग्रेटर देन विड्थ र डेप्थ बाई ब्रेड्थको रेसियो जुन छ त्यो 4 to 5 टाइम्स द डिप फाउन्डेसन हुन्छ। र डिप फाउन्डेसन आर युज्ड व्हेन द सेलो फाउन्डेसन ट्रान्समिट द लोड एन्ड अफ द सुपर स्ट्रक्चर भर्टिकली टु द रोक स्ट्राटा लेइङ डिप।
त डीप फाउन्डेसन कति बेला युज हुन्छ, सेलो फाउन्डेसन ट्रान्समिट द लोड अफ द स्ट्रक्चर भर्टिकली टु द रोक स्ट्रेटा लेइङ डीप। यो चाहिँ जब सेलो फाउन्डेसन चाहिँ काम गर्दैन जहाँ जुन ठाउँमा, त्यस्तो ठाउँमा चाहिँ डीप फाउन्डेसन युज हुन्छ। जस्तो कि पुलहरूको ब्रिजहरूको केसमा, ठुलो टावरहरूको केसमा चाहिँ सेलो फाउन्डेसनले काम चल्दैन, त्यहाँ चाहिँ पायलहरू लगाउनु पर्छ अनि मात्रै हुन्छ। त्यस्तो केसमा चाहिँ डीप फाउन्डेसन भेरी इकोनोमिकल हुन्छ। पायल क्याप यसमा यसरी लगाएको हुन्छ, जस्तो कि फ्रिक्सन पाइलको चाहिँ यहाँ तल साइडमा फिगर हेर्न सक्नुहुन्छ। हार्ड स्ट्रेटामा पनि यो चाहिँ फ्रिक्सन पाइल चाहिँ हार्ड स्ट्रेटासम्म जति बेला यसको हार्ड स्ट्रेटा मिल्छ त्यति डेप्थसम्म पाइल चाहिँ राख्नुपर्छ। र अर्को चाहिँ यसको डिप फाउन्डेसनको टाइपहरू के भयो त, पायल फाउन्डेसन, पायर फाउन्डेसन र क्याजन फाउन्डेसन। त क्याजन फाउन्डेसनलाई वेल फाउन्डेसन पनि भनिन्छ। त यसको चाहिँ डिप फाउन्डेसनको यो भयो। डिप फाउन्डेसनको यसरी लेख्न सक्नुहुन्छ। खासमा सेलो फाउन्डेसनको कुनै टाइप सोध्न सक्छ र डिप फाउन्डेसनको यदि कुनै टाइप सोधियो भने तपाईहरु यसको चाहिँ पाइल फाउन्डेसनको एउटाको डिस्क्राइब गरिदिनु। र पाइल फाउन्डेसनमा खासमा बेस्ड अन द मटेरियल अन द कन्स्ट्रक्सन मेथड टिम्बर पाइल हुन्छ, कंक्रीट पाइल हुन्छ, स्टील पाइल हुन्छ, कम्पोजिट पाइल हुन्छ र बेस्ड अन द फंक्सन अफ युजको कुरा गर्नुभयो भने सीट पाइल, टेन्सन पाइल, लोड बियरिङ पाइल, इन्ड बियरिङ पाइल, फ्रिक्सन पाइल अनि सोइल कम्प्याक्सन पाइल, त्यस्तो टाइप अफ पाइल फाउन्डेसनको अन्तर्गत आउँछ। र पाइल फाउन्डेसन भेरी कमन टाइप अफ डिप फाउन्डेसन हो जसको चाहिँ सिलिन्डर मेम्बर जुन छ विच इज स्मल क्रस सेक्सन एरिया, कम क्रस सेक्सन एरियामै पाइल लोड बियर गर्नको लागि तलसम्म कम्पेयर टु लेन्थको कुरा गर्नुभयो भने धेरै कम एरिया चाहिन्छ पाइल फाउन्डेसनको लागि। इट इज युज टु ट्रान्समिट द फाउन्डेसन लोड टु अ डिपर सोइल स्ट्रेटासम्म चाहिँ पुगाउँछ यो लोडलाई। बेरिङ क्यापेसिटी अफ अ सोइल नियर द सर्फेस अफ द रिलेटिभली लो, त लो भए पनि तलसम्म जहाँ हार्ड स्ट्रेटा पाउँछ त्यहाँसम्म लोडलाई ट्रान्सफर गरिदिन्छ ताकि स्ट्रक्चर सेफ होस्। र पाइल फाउन्डेसन स्प्रेड द लोड आइदर बाई द स्क्रिन फ्रिक्सन और बियरिङ। त स्क्रिन फ्रिक्सनले जुन हुन्छ त्यो चाहिँ त्यो फ्रिक्सन पाइलको कुरा भयो। र अर्को पाइल आर युज्ड फर द रेसिस्टेन्ट स्ट्रक्चर अगेन्स्ट अपलिफ्ट एन्ड प्रोभाइड स्ट्रक्चर स्टेबिलिटी अगेन्स्ट द ल्याटरल एन्ड ओभरटर्निङ फोर्सेस। यो भयो पाइल फाउन्डेसनको टाइपमा सीट पाइल, टेन्सन पाइल, लोड बियरिङ पाइल, इन्ड बियरिङ पाइल र फ्रिक्सन पाइल र सोइल कम्प्याक्सन पाइल। त यो चाहिँ पाइल फाउन्डेसनको टाइपमा भयो। यो इकोनोमिकल किन हुन्छ, ट्रान्समिट द लोड सोइल स्ट्रेटा व्हिच आर बियोन्ड द रिच अफ द सेलो फाउन्डेसन। त यो फाउन्डेसनको क्वेसन सोद्धाखेरि यति मिलाएर लेख्नुभयो भने 10 नम्बरसम्मको जुन पनि क्वेसन छुट्दैन, 5 नम्बरको पनि कभर हुन्छ र ओब्जेक्टिभ त कुनै छुट्ने चान्सेस नै हुँदैन। त्यस्तै टाइपको क्वेसन यदि तपाईहरुसँग कुनै क्वेसन छ जसको चाहिँ भिडियो चाहनुहुन्छ भने तपाईहरु क्वेसन पनि मेन्सन गर्न सक्नुहुन्छ कमेन्टको थ्रु। हस्त साथीहरु, यति भन्दै आजको भिडियो यही टुङ्गिन्छ र नेटवर्कको अवस्था यस्तै भएकोले हामी यो टाइममा चाहिँ भिडियोहरु राख्न सकिरहेका छैनौं। अब वाइफाईको प्रब्लम भएकोले यो अहिले चाहिँ मोबाइल डाटाबाटै भइरहेको हुन्छ। हस्त साथीहरु, धन्यवाद।